स्वागत छ सम्पूर्ण साथीहरुलाई। आजको भिडियोको टपिक रहेको छ हामीले आइएमपीए को भिजा कार्ड कसरी प्राप्त गर्ने। तपाईलाई सम्पूर्ण कुराहरु देखाउन गएको छु। तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजरमा गएर आइएमपीए को अफिसियल वेबसाइट लगइन गर्नुपर्ने हुन्छ। तपाईले यहाँ सर्च गर्न सक्नुहुन्छ। म यसको लिंक तपाईलाई डिस्क्रिप्सनमा पनि राखिदिने छु। तपाईले त्यसबाट सिधै जान पनि सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ मेरो लिंक खुलिसकेको छ। आइएमपीए भिजा कार्ड मोर वे टु आइएमपीए भनेछ गेट फिजिकली भिजा कार्ड। हामीले चाहिँ फिजिकली भिजा कार्ड कसरी प्राप्त गर्ने, तपाईले एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। गेट फिजिकली भिजा कार्ड भनेको छ हामीले भन्दा अगाडि भर्चुअल भिजा कार्ड जुन हामीले आइएमपीए को एकाउन्ट क्रिएट गर्न साथ हामीले प्राप्त गर्दछौँ। त्यस्तै गरी यो फिजिकली भिजा कार्ड भनेको एउटा एटिएम मेसिनबाट हामीले कसरी पैसा निकाल्नको लागि सजिलो र उपयुक्त माध्यमको लागि हामीलाई चाहिँ यो फिजिकल भिजा कार्डले धेरै सहयोग गर्दछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ फर्म फिलअपको लागि यहाँ डिटेल्स मागिसकेको छ। यहाँ जुन हाम्रो यहाँ नाम मागिरहेको छ, जुन चाहिँ हाम्रो आइएमपीए वालेट क्रिएट गर्दा हामीले राखेको नाम हाम्रो गभर्मेन्ट डकुमेन्ट अनुसारै राख्नुपर्ने हुन्छ। अनि इन्टरभ्यूमा मोबाइल नम्बर भनेको छ, मोबाइल नम्बर जुन हामीले कन्ट्याक्टको लागि हो, तर हामीले सकभर हामीले आइएमपीए वालेटमै रजिस्टर भएको मोबाइल नम्बर राख्दा निकै नै उपयुक्त हुन्छ। किनकि फर्दर इन्फर्मेसनहरू आइएमपीए आइएमपीए कम्पनीबाट तपाईँहरूलाई कुनै इन्फर्मेसन फलोअपहरू आउँदाखेरि पनि तपाईँलाई किनभने सहज हुन्छ। किनकि अन्य नम्बर राख्दाखेरि तपाईँले कन्ट्याक्ट नहुन पनि सक्छ। सम्पूर्ण डिटेल्सहरू तपाईँले आफ्नो नाम फुल नेम अनि मोबाइल नम्बरहरू राखिसकेपछि सबमिट एन्ड रिक्वेस्टमा ट्याप गर्न ट्याप गर्नुपर्ने हुन्छ। र सबमिट एन्ड रिक्वेस्टमा ट्याप गरिसकेपछि हाम्रो यो डिटेल्स यो फर्म चाहिँ हाम्रो आइएमपीए अफिससम्म इन्फर्मेसन पुग्छ र तपाईँहरूको कार्ड रेडी भइसकेपछि आइएमपीए अफिसबाट तपाईँहरूलाई फोन मार्फत अथवा इमेल मार्फत तपाईँको फिजिकल्ली भिजा कार्ड रेडी भएको छ भनेर तपाईँहरूलाई इन्फर्मेसन आउँछ। यस